नमस्कार, म ताराबहादुर बुढाथोकी शङ्खुवा सभा मकालु साहित्य समाजको तर्फबाट हामी गाई जात्रे प्रस्तुत दिइरहेका छौँ। नागरिक चासोबाट प्रस्तुत भइरहेको छ र मैले यसलाई सांस्कृतिक रूपमा समाजमा देखिएका विकृति विसङ्गतिहरू र थोरै राजनैतिक रूपमा देखिएका विसङ्गतिहरूलाई पनि व्यङ्ग्य गर्ने प्रयास गरेको छु र मेरो गाई जात्रे व्यङ्ग्यको शीर्षक छ हाँस्न मन लाग्छ। भोगटेले ओगटेका ठाउँमा ख्यास पुतली बस्दा हेर्ने हो र देखाइदिउँ भन्दै उद्रेको चोली खस्ता पनि। भोगटेले ओगटेको ठाउँमा ख्यास पुतली बस्दा पनि हेर्ने हो र देखाइदिउँ भन्दै उद्रेको चोली खस्ता पनि। धान दिवसको हिलोमा मान्छेको गाभो फस्दा पनि अनुभूति हुन्छ छाम्न सक्दिनँ, हाँसो हुन्छ थाम्न सक्दिनँ। तिर्खा लाग्यो पानी खाएँ मैले के बिराएँ पो भन्छन्। सिउर नभए नि म भाले हुँ, कृष्ण नभए नि काले हुँ। पोथीको छेउमा बाँच्न मन लाग्छ, खित्का छोडेर हाँस्न मन लाग्छ। बाख्रीसँग भान्सेको टिकटक भात तिउन अँगार खाने बेलामा 3 छक। बोर्डमा शिक्षक नोट टिपाउँछन्, बेबीको म्यासेजले भुत्तुकै। युट्युबमा समाचार चलेका पत्रकार, पिपलमा बोका फोत्रुकै। अनुभूति हातले छुन सक्दिनँ, सिरियस भएर रुन सक्दिनँ। साँडेको झर्लङ नाङ्गो देखेर, कुकुरको पुछर बाङ्गो देखेर, छोप्दै उदाङ्गो देखेर नि बुढो भए नि भाले हुँ। फट गरेर बाँच्न मन लाग्छ, गाउँ गोरो काले हुँ। खित्का छोडेर हाँस्न मन लाग्छ। तरुणीको टाइट जामा उँभो सरेको देखेर, तन्नेरीको पाइजामा उँधो झरेको देखेर अलि माथि तान्न्यौँ जस्तो लाग्छ, समातेर गालामा हान्न्यौँ जस्तो लाग्छ। कक्षा छोडेर हुक्का बार दिउँसै मातेर लम्पसार। राति तोङबा र ब्रोइलर कुखुरा, झोलामा छाम्दा सुर्तीका टुकुरा। हाजिरीको भरमा ए ग्रेड ल्याउने, 12को परीक्षामा 0। गाई थारै गोरु ब्याउने, देख्दा त हलो अड्काइदिउँ लाग्छ, दुईटै गालामा चड्काइदिउँ लाग्छ। भ्यालेन्टाइन डे मनाउने पञ्चै बाजा नबजाउने। डेटिङमा बढी कन्ट्याक्ट, भाइबर च्याट, गेटिङ टुगेदर बढी भ्याट। कोहीसँग कोही पनि नलजाउने, वर्षमा 5 चोटि बर्थडे मनाउने। 5-7 मायालु एउटैले बनाउने। हनीमुन जाँदा 6 महिनाको बेबी, लोग्ने खाडीमा बुढीलाई लेबी। दही ठेकी साइमिन्द्रो गोली मार, बाँसुरी मादल हुत्ताने पार। कङ्गो ड्रमसेक टिङ ढुस, सेलो पाला मारुनी भुस। 4 आना जागिर 8 आना घुस, टेबुले पिछे जर्जब्लु भुस। 12 महिना गाई जात्रा, जुलुसमा कुद्ने छात्र छात्रा। बाल बालिका राख्ने होस्टल छोडी होटलमा। ध्यान छ गिलास बोतलमा, बाबुआमा पुग्छन् वृद्धाश्रम जिन्दगीको टोटलमा। अनुभूति हुन्छ जम्न सकिन, विदेशी संस्कृतिमा रम्न सकिन। लभिङ यु, किसिङ यु नेपालीपन, आई एम मिसिङ यु नेपाली मन। आँसु पुस्दै हाँस्न मन लाग्छ, मेची काली गाँस्न मन लाग्छ। पागल भनुन् कि भिखारी भनुन्, छातीमा नेपाल टाँस्न मन लाग्छ। मैदानमा संविधान जलाउनेसँग, सिमानामा पिल्ला ढलाउनेसँग, नाकाबन्दी लगाउनेसँग राष्ट्रवादीको यार देखेर
मैदानमा संविधान जलाउनेसँग, सिमानामा पिलार ढलाउनेसँग, नाकाबन्दी लगाउनेसँग, राष्ट्रवादीको यार देखेर टाउकाको मोल तोक्नेहरूसँग बन्दुक बोक्नेहरूको प्यार देखेर, इतिहासमा काँध हाल्नेहरूको आपस्तमा ट्यार ट्यार देखेर, इतिहासमा काँध हाल्नेको आपस्तमा ट्यार ट्यार देखेर, कुकुरको मुर्र र बिरालुको ङ्यार ङ्यार देखेर आँसु पुस्दै हाँस्न मन लाग्छ, एउटा माला गाँस्न मन लाग्छ। सुन्तलाको रुखमा पलाएको ऐँजेरू र काउसो छास्न मन लाग्छ, ऐँजेरू र काउसो छास्न मन लाग्छ, मेची काली गाँस्न मन लाग्छ, पागल भन या गाई जात्रे छातीमा नेपाल टाँस्न मन लाग्छ। धन्यवाद। भाइ जात्रा। गाई जात्रा होइन दाई, भाइ जात्रा छ। कलाकार होइन नेता, लाई जात्रा छ। टुट्ने फुट्ने फेरि जुट्ने सबै नेता, लुट्ने धुत्ने बाटो मुत्ने सबै नेता, मरडा सन्न हुन्जेल जनता कुट्ने नेता, नमरे जिउँदै इट्टा भट्टीमा भुट्ने नेता। चान्चुने होइन हजुर, खबर खतरा छ। कलाकार होइन यहाँ, नेतालाई जात्रा छ। बालुवाटार नामसारी गर्ने नेता, बालुवाटार नामसारी गर्ने नेता, भ्रष्टाचारमा अघि सर्ने नेता, वरिष्ठलाई आँखा तर्ने नेता, घरबाटै विपक्षी सांसदलाई हर्ने नेता, दूतावासको शरणमा पर्ने नेता, जनतामा नभएको भ्रम छर्ने नेता, भनिसक्नु छैन हजुर, खबर खतरा छ। कलाकार होइन यहाँ, नेतालाई जात्रा छ। कहिले कानुन लाग्दैन सर्वोच्च आफै हुन्छन्, कहिले कानुन लाग्दैन उनलाई सर्वोच्च आफै हुन्छन्, कहिले परमादेश माग्दै न्यायाधीशको खुट्टा छुन्छन्, मुखमा राम राम यिनका बगालीमा छुरा, कहिल्यै गर्ने होइनन् भने जति पुरा। दुई जिब्रे छन् सबै नेता, छैन लाज शरम, यिनैलाई भोट हाल्नुपर्ने मैले कसो गरौँ, कसलाई के भन्नु हजुर, खबर खतरा छ। कलाकार होइन यहाँ, नेतालाई जात्रा छ। आफ्ना अनि आफन्तलाई पद पालै पालो, आफ्ना अनि आफन्तलाई पद पालै पालो, आसेपासे राम्रो देख्छन् अरू फुस्रो कालो, उन्नति र विकास भन्ने कुन चराको नाम, जता दाम उतै जाम, गर्ने होइनन् काम, ज्यानै जान सक्छ यहाँ साँचो कुरा बोल्दा, नेता मात्रै बाहिर आउँछन् जेलको ढोका खोल्दा, उनीहरूकै चर्चा फेरि सुन्नुस् यत्र तत्र छ। कलाकार होइन यहाँ, नेतालाई जात्रा छ। धन्यवाद। कोरोना आउँछ बाहिर ननिस्कनु निषेधाज्ञा छ रे, कोरोना आउँछ बाहिर ननिस्किनु निषेधाज्ञा छ रे, ए यिनका दिमागमा कस्तो रोग लाग्या छ रे, कतै बेलुकी 8 बजेदेखि रे कतै साँझ 6 बजेदेखि नै लाग्ने, हामी मात्र डराएर लुक्ने, उनीहरू चाहिँ के भाग्ने, कस्तो बेला आयो ए टेरीमा ताक्ने, कतै निषेधाज्ञा कतै लकडाउन कतै बन्दाबन्दी छ, ठुला ठालुलाई नै भो चकाचक, हामीलाई त पुरै मन्दी छ, कतै विरोध कतै समर्थन हुलमुल र ठेलमेल, सरकारमा गठबन्धन रे चुनावमा चाहिँ तालमेल, जनताहरू कोरोना लागे बेसार पानी खानु रे, जनताहरूलाई कोरोना लागे बेसार पानी खानु रे, कोरोना लाग्छ घरैमा बस्नु है बाहिर कतै नजानु रे, जुलुस लाउँदा त लाग्दैन कोरोना अन्त जहीँ तहीँ छ, जुलुस लाउँदा चाहिँ हुन्न कोरोना अन्त जहीँ तहीँ छ, कुरा सुनेर हाँस्न पाइन्न यहाँ, हाँस्न मनाइ छ। बाढी पहिरो जान्छ हेलिकप्टर आउँछ, बाढी पहिरो जान्छ हेलिकप्टर आउँछ, ड्रोन उडाएर खोज्छन् जब मान्छे हराउँछ, त्रिपाल मुनि राहत थाप्दै बाँचेका छौँ हामी, त्रिपाल मुनि राहत थाप्दै बाँचेका छौँ हामी, महाकालीमा खसेका छन् जयसिंह धामी, एमसिसी कस्तो होला एसएसबी नै कडा भयो, एमसिसी कस्तो होला एसएसबी नै कडा भयो, प्रबुद्ध समूह र छानबिन समिति त कता गयो गयो, दरबार दासढुङ्गा त मौन छन् यहाँ, हल्ला भने जहीँ तहीँ छ, यो सब सुनेर हाँस्न पाइन्न, हाँस्न मनाइ छ। निःशुल्क स्वास्थ्य शिक्षा छ उपचार र पढ्न फ्री, निःशुल्क स्वास्थ्य शिक्षा छ उपचार र पढ्न फ्री, निःशुल्क भिजा व्यवस्था छ ठुलो जहाज चढ्न फ्री, विद्यार्थीले एडमिसन किताब र मासिक फी मात्रै तिर्नु, विद्यार्थीले एडमिसन गर्नु किताब र मासिक फी मात्रै तिर्नु, भिजा र टिकटको पैसा लिए विदेश नजानु घरतिरै फिर्नु, आफै ऋणमा डुबेर सरकार बिना धितो ऋण दिन्छु भन्छ, गिट्टी बालुवा बेचेर भए नि पानी जहाज र रेल किन्छु भन्छ, विकास र निकासको आशा छैन, विकास र निकासको आशा छैन, तर पनि रहर चाहिँ छ, बुझे पनि चुप्प लाग्नु होला,
यहाँ हाँस्न मनाइ छ, यहाँ हाँस्न मनाइ छ। गाई जात्रा कविता। शरमको तुना खुस्कियो लाजको पटुकी हेर्ने हो र देखाइदिउँ भन्दा नाच्दै हुँदैन उत्तौली। गीत हो कि के हो कुन्नी बुझ्नै गाह्रो भयो, गीत हो कि के हो कुन्नी बुझ्नै गाह्रो भयो। बहिष्कार गर्ने नि कस्ता गाँठे दुर्गेशको ख्यास्स पोतली। राजनीति लाजनीति भयो, कुर्सीको खेलले बाहरू उत्तानो, उधारोले नहुने रे कुरो हाताहाती भयो। दुई पाइलटले प्लेन चलाउने के अनौठो कुरो भयो र, दुई पाइलटले प्लेन चलाउनु के अनौठो कुरो भयो र। यहाँ दुई ड्राइभरले एउटा गाडीमा दुईटा स्टियरिङ बटार्ने कुरो भयो। न दुईटा ड्राइभरले एउटा गाडी चलाउने कुरो हुने, न दुईटा ड्राइभरले एउटा गाडी चलाउने कुरो हुने, न एउटा गाडीमा दुईटा स्टियरिङ हुने। घर जलाएर खरानी बेच्ने वरिष्ठ नेता हो कि बुद्धिजीवी हो। भोटको अर्थ रहेन, भोटको अर्थ रहेन नोटको मिठो चोट गएन बिक्ने सबै सुखिया। भोटको अर्थ रहेन नोटको मिठो चोट गएन बिक्ने सबै सुखिया। जुङ्गाको लडाइँ कस्तो गाँठे आफै मात्र हुनुपर्ने मुखिया। गाई जात्रा चाहिँदैन, गाई जात्रा चाहिँदैन, यहाँ हँसाउने मन भए बेलैमा नेता बनाऊ। यतिसम्म नि मूर्ख छैनौँ कि हामी अक्षर बिना पल्टिएको पुस्तिकालाई किताब भनौँ। कोरोना नि व्यापार हो कि महामारी बुझ्न गाह्रो भयो, कोरोना नि व्यापार हो कि महामारी बुझ्न गाह्रो भयो। मोबाइलको भन्दा पनि आइरहने यसको कति भर्सन हो। शब्दको अर्थ बुझ्न गाह्रो, अर्थको शब्द ठम्याउन झन् गाह्रो। निषेधाज्ञा भनेको निषेधको आज्ञा गर्नु हो कि के हो जान्नेले बुझाउनु पर्यो। निषेधाज्ञा भनेको आज्ञाको निषेध गर्नु हो कि के हो जान्नेले बुझाउनु पर्यो। जुन जोगी आए नि कानै चिरेको थैलै भिरेको उखान त्यसै बनाएका होइनन् रहेछ। ओलिबा ओलिबा भन्दा भन्दै देउबा आए, कुरो त आखिर उसले नै गर्ने त्यही रहेछ। हिजो अध्यादेश भन्दा विद्यादेश भनेर खेदो गर्थे, हिजो अध्यादेश भन्दा विद्यादेश भनेर खेदो गर्थे। के बटारिएका कुरा भन्ने लाग्थ्यो मलाई। परमादेशबाट आएको सरकारले ल्याउने अध्यादेश नै त रहेछ संसद नचलाइ। अपमान भयो भन्नेको अपमान नहोस्, अपमान भयो भन्नेको अपमान नहोस्। उखान भन्नेको मात्रै पनि बखान नहोस्। बोली नबुझेर केही हुन्न, बोली नबुझेर केही हुन्न, काम चाहिँ बुझिने होस्। पारीको डरमा होइन घरमै, पारीको डरमा होइन घरमै बाँचिने होस्। साँडेको जुधाइ बाछाको मिचाइ भएको छ देशमा, साँडेको जुधाइ बाछाको मिचाइ भएको छ देशमा। भोट हालेर पठाकाहरूको मोह छ भ्रष्टाचारको रेसमा। रेल नि आयो ग्यास तेल नि आयो देशमा, कोरोनाको वार्षिक उत्सव आयो कमिसनको बेसमा। नियम कानुन चोलेन्द्रले जानुन्, अध्यादेश परमादेशले सरकार धानुन्। सबै कुरा ओलीबाले नै जानुन्, माने मानुन् नमाने नमानुन्। अपमान फिटिक्कै सहँदै नसहने, अपमान फिटिक्कै सहँदै नसहने। हाताहातीको लेनदेन नेपाल बाले गर्ने, अपमान फिटिक्कै सहँदै नसहने। हाताहातीको लेनदेन नेपाल बाले गर्ने। तेल र पानीको गठबन्धन गर्ने, आफ्नो भन्दा अरूको भर पर्ने। अस्पतालको भिडमा कोरोना नसर्ने, अस्पतालको भिडमा कोरोना नसर्ने। खोप पाउन लडाइँ गर्नुपर्ने, कागजमा जहिले निषेधाज्ञा गर्ने। ठुला ठालुले सधैँ धोक्रो भर्ने। कर्मचारीको सधैँ बोलवाला चल्ने, कर्मचारीको सधैँ बोलवाला चल्ने। जनप्रतिनिधिको केही नचल्ने, कुलमा नआउँदा मात्रै बत्ती बल्ने। देउवा आउन साथ कम्युनिस्ट ढल्ने। भोट दिने सधैँ हुने बिचारा, चल्छ देश खै कसको इसारा, आफै हिँड्छन् बा। भोट दिने सधैँ हुने बिचारा, चल्छ देश खै कसको इसारा, आफै हिँड्छन् बा। झाँक्री दिदी लौ न त्यसरी नघिसार। अब नि कति नोटमा झोलमा बिक्छौ हे जनता, अब नि कति नोटमा झोलमा बिक्छौ हे जनता। भेडा पो हौ कि मुर्गा हौ लौ आफै भन त। हस् धन्यवाद। बेलुका डाउन बिहान बाहुन बेलुका डाउन, वर्षमा एक दिन जनै लाउन्, त्यो पनि विदेशबाटै ल्याउन्। नेवारी क्वाटी सबैले खाउन्, संस्कार आफ्नो बिर्सी जाउन्। बेहेनको राखी भाइले लाउन्, आफ्नो रीति बेची खाउन्। पारीको चेली वारी ल्याउन्, बुहारी बनाई ठाउँमा पुर्याउन्। बुहारीले के जाति उचालेर देखाउन्, घरको इज्जत माटोमा मिलाउन्। यताको लु त उता चिलाउन्, 33 किलो सुन त्यत्तिकै बिलाउन्। भ्रष्टाचारले एक पदक दिलाउन्, मान्छे मारी खोलामा बगाउन्। जातिको कुरो सडकमा ल्याउन्। कुर्सीको खेल सबैलाई देखाउन्, कुर्सीको खेल सबैलाई देखाउन्। न्याय पनि पैसामा बिकाउन्, नेता जति सबै जात्रा देखाउन्। जनता माछा माछा भ्यागु त हुन्, महामारीमा पनि नेताले कमिसन खाउन्। जनता माछा माछा भ्यागु त हुन्, महामारीमा नेताले कमिसन खाउन्। जनता माछा माछा भ्यागु त हुन्, महामारीमा पनि नेता कमिसन खाउन्। धन्यवाद। नमस्कार, म नागरिक चासोलाई विशेष आभार व्यक्त गर्न चाहन्छु, विशेष गरी ख्याङ म्याङजीलाई। हरेक साल हरेक वर्षहरूमा चाहिँ यो गाई जात्रा विशेष पर्वको अवसर पारेर
हास्य व्यङ्ग्यात्मक प्रहारहरूलाई झटारहरूलाई कलेक्सन गर्ने र सार्वजनिक गर्ने एउटा महत्त्वपूर्ण जिम्मेवारी वहन गरिदिनु भएको छ। गाई यात्रा 2078 को चटार हो, मेरो पनि एउटा ताइना तुईको झटार हो। म तपाईँहरूलाई पस्किने कोसिस गरिरहेको छु। खादबारी सहर कोरोना कहर व्यङ्ग्यात्मक प्रहारको रहर, खादबारी सहर कोरोना कहर व्यङ्ग्यात्मक प्रहारको रहर, खिचडीको मेष दुखेको दुखै हो देश, कसरी बाँडौँ सकारात्मक सन्देश। जनप्रतिनिधि धनप्रतिनिधि भए कमाए कति हो कति, जनप्रतिनिधि धनप्रतिनिधि भए कमाए कति हो कति, विधान संविधान कुल्चिएर बनाए चप्पलको लोती लाटाको धोती। मरिसकेको बिरुवा जानिसकेपछि गोड्नु हुँदैन, मरिसकेको बिरुवा जानिसकेपछि गोड्नु हुँदैन, भ्रष्टाचारी घुसखोरीलाई एक एक छोड्नु हुँदैन। तिम्रा घैँटा भरिदा सर्वसाधारणका आन्द्रा सुक्नुपर्ने, तिम्रा घैँटा भरिदा सर्वसाधारणका आन्द्रा सुक्नुपर्ने, आम मान्छे बन्न नसकेको कुपात्रहरू थुइया तिम्रो मुखमा थुक्नुपर्ने। आमाको करङलाई सारङ्गी बनाई रेट्नुसम्म रेट्याउर्याइ, आमाको करङलाई सारङ्गी बनाई रेट्नुसम्म रेट्याउर्याइ, परेड खेल जथाभावी छातीमाथि छैनन् पार्ने तिमीलाई झ्यानेकुटी झ्याइ। लोकतन्त्र भयो गुणतन्त्र फुटतन्त्र यत्र तत्र लुटतन्त्र, लोकतन्त्र भयो गुणतन्त्र फुटतन्त्र यत्र तत्र लुटतन्त्र, जनजीवन अस्तव्यस्त नेता कुर्सीमा मस्त तिमीलाई मात्रै फाप सिद्ध भो गणतन्त्र, तेरीमा किर्ने हो तिमीलाई मात्रै फाप सिद्ध भो गणतन्त्र। जताततै आहाल छ सडकको बेहाल छ, जताततै आहाल छ सडकको बेहाल छ, महँगीले चरम सीमा पार गर्यो बस्ती बस्तीमा कोलाहाल छ। अझै तडपिरहेका छन् निर्मला नवराजका आत्माहरू, अझै तडपिरहेका छन् निर्मला नवराजका आत्माहरू, न्याय हरायो विरहमा न्याउली करायो, श्रमजीवी श्रम बेचेर खान पाएका छैनन्। ताल बेताल भएर के हो हुनेलाई मालामाल छ। स्वास्थ्य सुरक्षा परै राखौँ, स्वास्थ्य सुरक्षा परै राखौँ, अस्ति मात्र धर्मकुमारी बटाल बसमै यात्रा गर्दा गर्दै काखको बच्चा काखमै राखेर ठाडै आफू सदाका लागि अस्ताइन्। जयसिंह धामी तुइन तरेर पारी जान पाएनन्, वारीको माया पारी लान पाएनन्। जयसिंह धामी तुइन तरेर पारी जान पाएनन्, वारीको माया पारी लान पाएनन्। ठुल्दाई ठुल्दाई अवमूल्यन गर्नको पनि सीमा हुन्छ नि, ठुल्दाई अवमूल्यन गर्नको पनि सीमा हुन्छ नि, आवाजै उठाउन डराउने पानी मरुवाहरू लछार पाटो केही लाएनन्। जनजीविकाको सवाल हेर्नु परेन, गरिबले नयाँ भोटो फेर्नु परेन, जनजीविकाको सवाल हेर्नु परेन, गरिबले नयाँ भोटो फेर्नु परेन। जुन जोगी आए नि कानै चिरेको, यताको सिनको उता सार्नु नपर्ने, केही हेर्नु नपर्ने। कोरोना बढै छ दोस्रो डोज कुरै छाडौँ, कोरोना बढेको बढै छ दोस्रो डोज कुरै छाडौँ, सबैले पहिलो डोज पुरा गर्न पाएनन्। अक्सिजन उपचार भेन्टिलेटर खै पर्याप्त अन्तिम श्वास फेरेर मर्न पाएनन्, अक्सिजन उपचार भेन्टिलेटर खै पर्याप्त अन्तिम श्वास फेरेर मर्न पाएन। खबरदार खबरदार ललिपप देखाउँदै नफर्के हुन्छ, ब्रह्मलुट गर्न दिन गन्दै चुनाव नपर्के हुन्छ। छैन निकास छैन विकास शिक्षालयहरू सबै बन्द, छैन निकास छैन विकास शिक्षालयहरू सबै बन्द। गैँडाको छाला रहेछ तिम्रो भस्मासुरहरू, कुरकुरे काउकुते लाग्ने छैन छन्द। गैँडाको छाला रहेछ भस्मासुरहरू, कुरकुरे काउकुते लाग्ने छैन छन्द। म यो त्यो पार्टी सरकार जान्दिनँ, म यो त्यो पार्टी सरकार जान्दिनँ। व्यतिथिका विरुद्ध नबोल भन्छ कसैले भने म त्यो मान्दै मान्दिनँ। म यो त्यो पार्टी सरकार जान्दिनँ, व्यतिथिका विरुद्ध नबोल भन्छ कसैले भने म त्यो मान्दै मान्दिनँ। झुन्डका बिचमा मौलाएका काण्ड ठिक छ भन्दिनँ, झुन्डको बिचमा मौलाएका काण्ड ठिक छ भन्दिनँ। माखु नमार्ने खालो नसार्ने रै पनि मलाई गन भन्छ भने गन्दै गन्दिनँ। साँच्चै भन्या माखु नमार्ने खालो नसार्ने रै पनि मलाई गन भनेर भन्छ भने म गन्दै गन्दिनँ। हस् नमस्कार। कतै कुलो भत्केको छ कतै पैनी सुक्यो, कतै कुलो भत्केको छ कतै पैनी सुक्यो। समाजले विकास खोज्दा देशको मन दुख्यो, समाजले विकास खोज्दा देशको मन दुख्यो। रानीचरी रोइरहेछ त्यो हरियो वनको, पीर व्यथा कसले बुझ्ला यो दुखिया मनको। रातो कलम चलाउनेले समाज लुट्न खोज्यो, भ्रष्टाचारी देशद्रोही किन जुट्न खोज्यो। देशैभित्र चलिरहेछ राजनीतिको रनको, कसले लाउने तह यिनलाई कसले लाउने थनको, कसले लाउने तह यिनलाई कसले लाउने थनको। मेरो कविताको शीर्षक छ मेरो कवितालाई गाई जात्रे नभनिदिनुहोस् प्लिज। जङ्गल र जडीबुटीहरू तस्करले रित्याए पनि, जङ्गल र जडीबुटीहरू तस्करले रित्याए पनि हिमालमा गुराँस फुलेकै छ,
हिमालमा गुराँस फुलेकै छ, देशको पर्यटनलाई माथि उचाल्न नसके पनि प्राकृतिक सुन्दरताले सबैलाई तानेकै छ, प्राकृतिक सुन्दरताले सबैलाई तानेकै छ। बुद्ध र सगरमाथाको देश मानेकै छ, बुद्ध र सगरमाथाको देश मानेकै छ। अहिलेका वीरले स्वार्थ चढाएको, अहिलेका वीरले स्वार्थ चढाएको, पहिलेका वीरले रगत बगाएको इतिहास र वर्तमानले जानेकै छ, इतिहास र वर्तमानले जानेकै छ। त्यसैले मेरो कवितालाई गाई जात्रे नभनिदिनुस् प्लिज, त्यसैले मेरो कवितालाई गाई जात्रे नभनिदिनुस् प्लिज। गाउँ बस्ती शून्य भएर खेतबारी बाँझा भएका छन्। बिरामी बोक्ने मानिसको खाँचो भए पनि बिरामी आमाको अस्ताउँदो उमेर तरुणी श्रीमती र बालबालिकाको भविष्यलाई लत्याएर हप्ताको 2-4 प्लेन युवा विदेशी, हप्ताको 2-4 प्लेन युवा विदेशी, कहिलेकाहीँ 1-1.5 प्लेन लास भित्रिए पनि, कहिलेकाहीँ 1-1.5 प्लेन लास भित्रिए पनि देशको रेमिट्यान्स त बढेकै छ, देशको रेमिट्यान्स त बढेकै छ। त्यसैले मेरो कवितालाई गाई जात्रे नभनिदिनुस् प्लिज, त्यसैले मेरो कवितालाई गाई जात्रे नभनिदिनुस् प्लिज। यहाँ नासा र नार्कहरू शब्दमा मात्र सीमित भए पनि, यहाँ नासा र नार्कहरू शब्दमा मात्र सीमित भए पनि विद्वानका साथमा ल्यापटप र मानिसका हातमा मोबाइल चलेकै छ। खरबौँको व्यापार घाटा सहेर उद्योग धन्दा सुते पनि कम्प्लेक्स र पसलहरू भरिभराउ छन्। नुहेरै भए पनि पाती लगाउने, आफ्नै शब्दले छाती फुलाउने भाडाका टट्टुहरू र पढेका छट्टुहरू, राजनीतिको नजान्नेहरूले देश चलाए पनि सोझा र निमुखाहरूलाई केस चलाए पनि आदर्शमा नेपाल हाम्रो शान बचेकै छ, आदर्शमा नेपाल हाम्रो शान बचेकै छ। त्यसैले मेरो कवितालाई गाई जात्रे नभनिदिनुस् प्लिज, त्यसैले मेरो कवितालाई गाई जात्रे नभनिदिनुस् प्लिज। भात होइन घाँस खानेहरू, भात होइन घाँस खानेहरू, अर्काकै भए पनि घाँस खानेहरू, विकासै बजेटको खोलो फर्काउनेहरू, झुटको खेती गरी सत्यता तर्काउनेहरू, उपभोक्ताका नाङ्गा नेताहरू, ठेक्काका बाङ्गा बेत्ताहरू, बिना कुशलताका प्राविधिक डिजाइनले बस्तीहरू उजाड भएर बाढीले खाइसके, जनताले पाउनु दुःख पाइसके, सरकारको ताप दिनदिनै चढेको छ, नेताको शक्ति दिनदिनै बढेको छ। त्यसैले मेरो कवितालाई गाई जात्रे नभनिदिनुस् प्लिज, त्यसैले मेरो कवितालाई गाई जात्रे नभनिदिनुस् प्लिज। कहिले बत्ती निभ्दा, कहिले बत्ती बल्दा, सिमानाका निर्दोष पिल्लरहरू ढल्दा, यो देशको जमिन अर्कैले लग्दा, हाम्रै दाजुभाइ पानी बग्दा, हाम्रै दाजुभाइ पानीमा बग्दा, बिना प्रत्युत्तर मुख भाषामा हामी वीर गोर्खाली नेपालीको शान कायमै छ। यसैले मेरो कवितालाई गाई जात्रे नभनिदिनुस् प्लिज, यसैले मेरो कवितालाई गाई जात्रे नभनिदिनुस् प्लिज। हस्त नमस्कार।